हेलो सम्पूर्णलाई नमस्कार भन्ने है। आज चाहिँ भने यक्सुममा केसीसीद्वारा 2 दिने तालिम ट्रेनिङमा चाहिँ तपाईँको मौरी कसरी ट्रेडिसनल घारदेखि चाहिँ तपाईँको साइन्टिफिक घारमा सारिन्छ भनेर चाहिँ यहाँ डेमोन्स्ट्रेसन गरेर देखाउनु हुँदैछ है। उहाँ हुनुहुन्छ हाम्रो दार्जिलिङ मङ्पुबाट आउनुभएको बी किपर्स, उहाँले ट्रेनिङ गराउनु हुँदैछ। लगभग आज हिजोदेखि ट्रेनिङमा आउनुहुन्छ। पल्लोपट्टि पनि एक ग्रुप छ, लगभग तपाईँको 80 एन्ड एबभ फार्मर्सहरू आउनु भएको छ ट्रेनिङ सिक्नुको लागि। डिभिजन कसरी गर्ने र मौरीलाई कसरी राख्ने र तपाईँको साइन्टिफिक बक्समा तपाईँको सुपरमा कसरी चढाउने है, कुन टाइममा काट्नुपर्ने भन्ने कुरा चाहिँ उहाँबाट सम्पूर्ण जानकारी दिनुभयो। ट्रेनिङ सम्पूर्णले लिनुहुँदैछ। यो बक्सदेखि चाहिँ तपाईँको यो बक्समा सारिनेवाला छ। तपाईँहरूलाई देखाउँदै जान्दैछु, हेर्दै जानु होला। तपाईँले देख्न सक्नुहुन्छ एकदम लामो लामो चाका रहेछ। यो चाहिँ तपाईँको लिम्बू होमस्टेकोमा हाम्रो जिल्लाध्यक्ष साहबको फार्ममा उहाँले यो माथि भएको मौरी चाहिँ यसमा सिफ्ट गरेर देखाउनुहुँदैछ। उहाँ चाहिँ दार्जिलिङ बी किपर्स आउनु भएको छ, उहाँकोबाट हेर्नेछौँ हामी। यो कसरी चाहिँ फ्रेममा फिट गरिन्छ, लगाइन्छ त्यो तपाईँले देख्न सक्नुहुन्छ।